विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसंगमा हेरौं विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक प्रविधि मार्फत के देखे त आकाशमा दिउँसै काठमाडौँ प्रज्ञा कुञ्ज स्कुलका विद्यार्थीले भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट। आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा बुझ्नका लागि नजिकबाट हेर्नै पर्छ। यसका लागि अन्य विकल्प छैन। किताबका पानामा मात्र सीमित रहने खगोल विज्ञान अध्ययन अध्यापनको शैली नयाँ प्रविधिको विकाससँगै थप रोचक र परिष्कृत हुँदै गएको छ। यस्तै आधुनिक प्रविधि मार्फत काठमाडौँको बानेश्वरमा रहेको काठमाडौँ प्रज्ञा कुञ्ज स्कुलका विद्यार्थीले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो हेरेका छन्। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा स्कुलले आयोजना गरेको सो मार्फत विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट बुझ्ने मौका पाएका थिए। टुडे वी लर्न अबाउट द सोलर सिस्टम एन्ड द युनिभर्स। वी स्टडीड अबाउट द मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्चुन एन्ड अदर ड्वार्फ प्लानेट्स। वी अल्सो स्टडीड अबाउट द मुन एन्ड द सन। इन द फर्स्ट दे टॉट अस अबाउट स्टार्स। अ ग्रुप अफ स्टार्स इज नोन एज कन्स्टेलेशन्स। दे आर 88 कन्स्टेलेशन्स in the universe. It was very nice. Today we went to the planetarium. We learned about the solar system, the universe, and all other things in the space. We learned about Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, and the moon. खोज र अनुसन्धानमा आजसम्म विराम लाग्न नसकेको एउटा विषय हो विज्ञान। झन् विज्ञान भित्रको खगोल विज्ञानका बारेमा विद्यार्थीलाई किताबका पाना पढाएर बुझाउनु पर्ने अवस्थामा इज्माको सहयोगमा भएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको थियो। बच्चाहरूले यो प्लानेटोरियमको बारेमा, सोलर सिस्टमको बारेमा, यो स्टार्सहरूको बारेमा साइन्समा पनि पढिरहेको हुन्छन्, सोसल स्टडिजमा पनि पढिरहेको हुन्छन्। र हामीले क्लासरुमभित्र, आइएम टिचर्स अल्सो, होइन, क्लासरुममा जुन हामीले पढाइरहेको हुन्छौँ, जुन प्लानेटोरियममा 3D इफेक्टमा छ, त्यसले चाहिँ बच्चाहरूको अटेन्सन ग्र्याप भइहाल्छ के। क्लासरुममा कस्तो भएको छ, वी निड टु गेट द अटेन्सन अफ द स्टुडेन्ट्स। तर यो प्लानेटोरियममा चाहिँ अटोमेटिकली दे आर अट्र्याक्टेड दिस। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ आई होप वाट एभर दे हेभ लर्न इन अ प्र्याक्टिकल वे। प्रयोगत्मक ज्ञान सहितको शिक्षा आजको आवश्यकता हो। यसबाट मात्र विद्यार्थीको दैनिकी व्यवस्थित बन्न सक्छ। त्यसकारण पनि विद्यार्थीको पढाइको स्तर उन्नतिका लागि नयाँ नयाँ कार्यक्रममा जोड दिनुपर्ने आवश्यकता छ। जुन हामीले अहिलेसम्म पेपर वर्क, व्हाइट बोर्डमा, अब त्योभन्दा अलिकति हामीले एक्सटेन्ड गरेर स्कुलमा हामीले एउटा प्रोजेक्टरसम्म गएको छौँ, होइन। अब यस्तो किसिमले भनौँ न, अब नेपालमा पनि एजुकेसनलाई इन्हान्स गर्नको लागि डिफ्रेन्ट प्रोजेक्टहरू इन्ट्रोड्युस भइरहेको छ। लेट्स गिभ देम चान्स, होइन, तिनीहरूलाई चाहिँ चान्स दिउँ। र जुन हामीले चाहिँ बच्चालाई चाहिँ डिफ्रेन्ट एक्टिभिटिज, प्ले वे मेथड भनौँ, आजकल त कति एजुकेसन सिस्टम आइसकेको छ, होइन, त्यो एजुकेसन सिस्टममा चाहिँ सपोर्ट गर्नको लागि थुप्रै यस्तो प्रोजेक्टहरू खोलिरहेको छ नेपालमा। एटलिस्ट तिनीहरूलाई पनि हाम्रो स्कुलमा, क्लासरुममा स्पेस दिउँ, ताकि हामीले चाहिँ जुन हामीले एज अ टिचर्स दिन खोज्या छौँ, उहाँहरूले चाहिँ हामीलाई एज अ हेल्पिङ ह्यान्ड स्काफोल्ड गर्दै हुन्छ त्यो एक्टिभिटिजलाई। सो लेट्स वर्क टुगेदर। काठमाडौँ प्रज्ञा कुञ्ज स्कुलमा विन्टर क्याम्प सञ्चालन गर्दै आएको समूहले यस वर्ष पनि विद्यार्थीका लागि प्लानेटोरियम सोसँगै अन्य विभिन्न कार्यक्रम सञ्चालन गरेको थियो। यो विन्टर क्याम्पमा सकभर बच्चाहरूलाई चाहिँ डिफ्रेन्ट प्याकेजेस, वाट वी डोन्ट गेट इन स्कुल करिकुलम, वी ट्राई टु गिभ इन दिस विन्टर क्याम्प, होइन। अब यसमा चाहिँ हामीले युजली हामी 5 डिफ्रेन्ट सेक्सनमा हामीहरू वर्कआउट गर्छौँ, जस्तो इन्डोर, आउटडोरलाई चाहिँ ध्यानमा राखेर, स्पोर्ट्स एन्ड एन्टरटेनमेन्ट, लाइफस्टाइल एन्ड स्किल, ल्याङ्ग्वेज एन्ड आर्ट, आर्ट एन्ड क्राफ्ट र एडभेन्चर्स राखिरहेका छौँ। र यो विन्टर क्याम्पको स्केड्युल्स बनाउँदाखेरि यसपालि हामीलाई चाहिँ बच्चाहरूले चाहिँ अब इन्डोर एक्टिभिटिजमा समथिङ वाट दे क्यान लर्न न्यू इन अ प्र्याक्टिकल वे भन्ने त्यो थट आउँदाखेरि चाहिँ यो प्लानेटोरियम माइन्डमा स्ट्राइक गर्यो। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको काठमाडौँ प्रज्ञा कुञ्ज स्कुलले खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्माको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको हो।